के गरे कि तिमीले यो यस्तो अवस्थामा पनि स्कुल जान थाले कि हेर पहिला पो तिमीलाई थाहा थिएन स्कुल गयो अब त तिमीलाई पनि त थाहा भइसक्यो नि नजाउन प्लिज अनि तिमीले भनेको होइन स्कुलमा मलाई जिस्काउँछन् भनेर अहिले त झन् तिम्रो पेट ठुलो भएको छ झन् जिस्काउँछन् नजाउन के है छोडिदिनु भनेको हेर भन्छु तिमीलाई जिस्काउँछन् तिमीलाई अप्ठ्यारो हुन्छ कि नजाउ प्लिज मलाई केही अप्ठ्यारो हुन्न त्यही जिस्काउँछन् कि भनेर जान लागेकी हुँ म यो घर झुटो बोल्ने मुन्छेलाई बरफमा राख्ने देखावटे मात्रै माया गर्ने भित्रभित्र चाहिँ कपट पाल्ने मुन्छेहरूको अनुहार हेरेर भन्नुभन्दा त बरु त्यहाँ स्कुललाई जिस्काउने गिज्याउने मुन्छेकै अगाडि गएर बस्दाखेरि म खुसी हुन्छु फेरि त्यहाँ स्कुललाई सबैजना गिज्याउने खालको हुनुहुन्न सबैले राम्रै हेर्न थाल्नुहुन्छ आजभोलि त त्यही दुई चारजना भुराले गिज्याउलान् केही फरक पर्दैन छोड्नु यस्तो अवस्थामा तिमी स्कुल जाँदाखेरि यो पेटको बच्चालाई असर गर्छ प्लिज प्लिज नजाउन बिन्ती छ धेरै नाटक गर्नु पर्दैन माया गर्ने मान्छेले कस्तो व्यवहार गर्छन् भन्ने कुरा मैले मेरा बा र आमाको व्यवहार देखेर भएर सबै थाहा पाएँ माया गर्ने मान्छेले कहिले पनि यस्तो नाटक गर्दैनन् र आफूले माया गरेको मान्छेसँग यतिसम्म झुटो बोल्दैनन् मान्छेको मुन रुवाउने झुटो बोल्ने अनेक खर्न गर्ने अनि अहिले आएर फेरि नाटक गर्ने यस्ता नाटक मेरा डर मैले भनिदिउ भनेपछि तिमी स्कुल नगई नछोड्ने नगई नछोड्नु नै त लुवा लागेकी हुँ त के अब भुँडी बोकाइदिएपछि घरै थचेर बस्थेँ भन्ने सोध्नु भएछ त्यति कमजोर पनि होइन सकेसम्म त हिँड्छु पढ्छु तेरो भाउजूले स्कुल नगई नछोड्ने रे भाउजूले सँगै लिएर जाइस् अब अस्ति पो लौ पढोस् न त भनेर पठाइदिएको आफू दुई जिबी भएको पनि थाहा थिएन अब अहिले त आफू दुई जिबी छु भन्ने कुरा पनि यसलाई थाहा भइसक्यो अनि यत्रो भुँडी हल्लाउँदै यो स्कुल जान्छ त लाज हुँदैन लाजा मर्दो पढ्दैन स्कुल जान त्यही त भाउजू अब यस्तो अवस्थामा तपाईँ किन स्कुल गइरहनु पऱ्यो घरमै आराम गरेर बस्नु न यस्तो अवस्थामा हिँड्दाखेरि तपाईँको पेटमा भएको बच्चालाईसम्म असर गर्छ कि भाउजू असर त सुरुको 3-4 महिनामा गर्थ्यो अरे हामीले पनि अब अलिअलि पढेर बुझिसक्यौँ कुरा त्यस्तो असर गर्ने बेलामा चाहिँ ल असर पनि गर्न सक्छ तँलाई तँ यस्तो भयो कि छेस नहिन् गरौँ भयो सामानहरू नउठा यस्तो काम नगर भनेर कसैले नभनिदिने ग्यास्टिक भाउ केही भएन भनिदिने अनि अब अहिले चाहिँ असर गर्छ भन्ने अस्ति नगरे असर आज चाहिँ किन गर्छ अस्ति थाहा थिएन कसरी हिँड्ने होला के उचाल्ने होला अब अहिले त थाहा भयो म आफै जोगिएर हिँड्छु अनि जोगिएर हिँड्दा चाहिँ असर गर्छ अब हेर न हेर हेर बोलेको हेर के बोलेको त्यो कति बोले कि तेरो माई त बोल्न मात्रै सिकाए घर गरेर खानुपर्छ भनेर सिकानन् बोल्न त कति हो कति हामीले एक वचन बोल्दाखेरि उसको 100 वचन भुइँमा खसिसकेको हुन्छ हे भगवान् कति बोल्न सके कि बोल्न पनि देखिस् अब घरै बसेर आराम गर स्कुल जाँदाखेरि गाह्रो हुन्छ भन्दाखेरि ओ पर गर्छ तेरी बुढीलाई माया पस्दो रहेछ त देखिस् तरिका भइगयो नि त अब झगडा किन गराउनुहुन्छ क्या तपाईँहरू भन्छु आमाले ठिकै त भन्दै हुनुहुन्छ नि नजाउनु त स्कुल हेर आमाले तिम्रै भलाइको लागि भन्दै हुनुहुन्छ अब त्यसरी उकालो ओह्रालो हिँड्दाखेरि बच्चालाई असर पऱ्यो भने त परिगयो नि नजाउ न त है बोल न नजाउ न ल है बोल न भनेको किन नबोलेको के बोल्दा आमाले 100 बोल्यो भन्ने नबोल्दा छोराले किन नबोल्यो कि बोल भन्ने बोले नि सुख छैन नबोले नि सुख छैन मुखा टेप टाँसेर राखिदिनु बरु अचम्म लाउँछ कति जान्ने हुन पर्ने तपाईँहरूलाई मात्र आउँछ सबै कुरा मैले पढेकी होइन भन्दैमा मलाई केही आउँदैन सुरुमा जब सुरक्षित भएर हिँड्न पर्ने बेलामा ग्यास्टिकको केही हुन्न भन्ने फुरुक्क पारेर स्कुलमा पठाउने अनि अब अहिले आएर चाहिँ उकालो ओह्रालो हिँड्नुहुन्न कहाँ स्कुललाई जाने थाहा उकालो बाटो सबै तेर्सो बाटो त हो उकालो बाटो चाहिँ के यहाँ आँखाले देखेँ उकालो बाटो यत्तिकै त्यो पनि त्यति टाढा छ नि त स्कुल अनि धेरै टाढा बाटो हिँड्दाखेरि असर पर्न सक्छ के हिजो अस्ति ग्यास्टिक हुँदा चाहिँ स्कुल यहाँ आँगन आइतो र टाढै त थियो त्यो बेलामा सत्य कुरा भनिदिनु भएकोदेखि म बस्थेँ होला नि केही गरी मेरो भुँडीमा भएको
त्यही भएर त तिमीलाई स्कुल नजाऊ भनेको नि। अब हाम्रो कुरा नमानिकन तिमी स्कुल गयौ र बच्चाले तलमाथि केही भयो भने तिमी चाहिँ जिम्मेवार हुन्छौ। ए है, अझ म जिम्मेवार? अर्कालाई बच्चा भुडीमा बोकिसक्दा पनि मलाई यस्तो भयो किन यस्तो भएको होला भने त्यत्रो जिज्ञासा राख्दाखेरि केही होइन ग्यास्टिक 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 भन्दै अनि गति भन्दा झुटो बोल्ने अनि अब अब अहिले केही भयो भने म जिम्मेवार? मलाई अप्ठ्यारा पार्न खोजेको? अब त सबै कुरा थाहा भइसक्यो त तिमीलाई। अब थाहा भइसकेपछि पनि जानु पर्छ त जिद्दी गरी गरी स्कुल? जान्छु किन जान्न? तपाईहरुका आमा छोराको इच्छा भनेकै मलाई यो घर गुम्साएर राख्ने, यो धेरै बोल्ने भई बाठी भई पढी भनी झन् बाठी हुन्छ, यसले गुम्साउनै पर्छ घरमा भन्ने तपाईहरुको उद्देश्य हैन। म गुम्छिन्न। अर्का छोरा बिहे गरेर आइसी यहाँ घर बन्दी मात्र बनाएर राख्न पाइन्छ? हाम्रो चाहिँ इच्छा चाहना हुँदैन? कसले मलाई कति माया गर्नुहुन्छ भन्ने कुरा मैले राम्रोसित बुझी हो। माया गर्ने मान्छेले सुरुमै सत्य कुरा भनेर सजग गराउँछन् कि अहिले आएर नाटक पार्छन्? अब आफ्नो भुडीमा भएको बच्चालाई कसरी जोगाउने, कसरी सुरक्षित भएर हिँड्ने त्यो म आफैले विचार गर्छु। कसैले टेन्सन गरेर माया देखाइराख्नु पर्दैन। धन्यवाद। ए भूमिका, जा त भाउजूको केयर गर। ठिक हाम्रो जिन्दगी यस्तीले थर्काएर यस्तीले वचन लाएको सहेर बस्न पर्ने, आज म यो दिन आउला भनेर त मैले सोचेकैसम्म पनि थिइनँ। यो सब त तैँले टाउकोमा चढाएर हो, टाउकोमा के गर्छस् अब? यसकै पछि पछि लाएर हेर्छस् कि तँ पनि केही कदम चाल्छस्? के गर्छस् भन्? के गर्नु नि अब, यो सबै तपाईँले गर्दा सिर्जना भएको वातावरण हो। मैले भनेको जस्तै गरेर केही समय उसलाई पढ्न दिएर त्यसपछि बच्चाको प्लान गरेको भए यो स्थिति नै आउँदैन थियो। हेर्नुहोस् आमा, भुन्टीले कडा बोले पनि सत्य कुरा बोलेकी छिन्। गल्ती हाम्रै छ। जो आमा भन्दै छिन् उसले थाहा नदिकन आमा बनाएपछि रिसाउँदैनन्? अब उसले जे गर्छ जे भन्छ त्यो सुन्नु र हेर्नु बाहेक हाम्रो केही विकल्प छैन, बुझ्नुभयो? आजभन्दा भोलि, भोलिभन्दा पर्सि मोटाउँदै गएकी छौ त। अनि गाउँभरि भुन्टी दुई जुकी छे भन्ने हल्ला छ। अनि यत्रो भुँडी ढल्काउँदै पढ्न हिँड्न तिमीलाई लाज लाग्दैन? के को लाज लाग्नु नि? विजयले कहिले स्कुल मुख देखाएन, उता खुरु खुरु गइरहेछ नि। लाज त भूमिकालाई लाग्नु पर्ने हो बरु। शिक्षिका जस्तो मान्छे भाउजूको यस्तो अवस्था छ, त्यही माथि जम्मा दुई कक्षामा पर्ने, यसरी डोराएर हिँड्नु परेछ। विजयले कति लाज लाग्दो हो। भोबो केही नभनौँ। किन नभन्ने? भन्नुपर्छ, यसरी नहिँड्ने, यसरी नहिँड्। तँलाई तेरो नन्दाले अप्ठ्यारो मानि मानि लिएर हिँडिरहेको छ। यसरी हिँड्दा तँलाई र तेरो बच्चालाई पनि अप्ठ्यारो पर्न सक्छ। त्यसैले यसरी नहिँड्ने नानी, यसरी नहिँड्। असर त परिहाल्छ नि गाममा तपाईँ जस्तो नबुझ्ने गामले भएपछि। हिँड्दाखेरि असर पर्छ भन्ने कुरा थाहा हुने यस्ता बुद्धिजीवीले यस्तो गर्भवती भएको मान्छेलाई हामीले चाहिँदा नचाहिँदा कुरा गरौँ भनेदेखि उसका दिमाग कहाँ असर पर्न सक्छ? उसका दिमाग कहाँ असर पर्यो भनेदेखि गर्भ भएको बच्चालाई पनि असर पर्न सक्छ। हामीले केही भने पनि उसलाई सान्त्वना दिने, खुसी मिल्ने कुरा मात्रै गर्नुपर्छ भन्न चाहिँ सोच्न नसक्ने। हिँड्दा असर पर्छ, हिँड्दा असर पर्छ मान्छेलाई। मान्छेलाई हिँडेर भन्दा पनि मान्छेले भनेको कुराले बढी असर पर्छ, यस्तो कुरा चाहिँ बुझ्न होइन। अनि कति नै जान्ने पल्टेर अर्कालाई सिकाउनु, अर्कालाई भाषण दिन चाहिँ आउँछ है। ल, कस्तो गलत बुझ्यो कि? भाषण दिएको हाम्रो हामीले हामीले त राम्रो कुरा गरिरहेछौँ नि। झन् उसैले राम्रो होस् भनेर भनिरहेको, अझ हामीलाई नै नराम्रो सोचिदिइरहेछ यो भुन्टी त।
नराम्रो तपाईहरुले सोध्नु भएको कि मैले सोचे कि आफै राम्रोसित विचार गर्नु तपाईहरुको सोच विचार कस्तो हो मलाई राम्रोसँग थाहा छ का तपाईहरुलाई त अरुलाई खिल्ली उडाएर अरुलाई गिज्याएर अरुको कुरा काटेर रमाइलो मान्ने समय बिताउने बानी नै परेको हो आफूभन्दा सानो मुन्छे नजानेको मुन्छेलाई केही कुराहरू सिकाम मैले सिकाएका कुराले उसलाई केही राम्रो होस् फाइदा होस् भन्ने कहिले सोध्नुहुन्न कसरी मुन्छेलाई गिराउन सकिन्छ कसरी यसका खुट्टा तान्न सकिन्छ त्यति मात्रै सोध्नुहुन्छ अनि अन्तिममा चाहिँ कति न राम्रो कुरा गरे जय गरेर ठुल्ठुलो कुरा गर्नुहुन्छ आफै जान्ने पल्टेर यस्तो मुन्छे त मलाई मुनै पर्दैन अनेको भाउजू छोडिदिनु हेर्नु जाउँ हेर्नु बाटा बाटा यहाँ मान्छेलाई हिँड्नला बेला रोकी रोकी अनेक भाति कुरा अनि बानी नहन है राम्रो होइन अचम्म लाउँछ अनेको जान्ने भएर मास्टर नि पल्टिनु पर्ने हेर त कस्तो चोथल रहेछ हामीले त के बोल्नै नहुने झन् उसैको राम्रो लागि भनेको झन् उल्टै हामीलाई नि के भन्न गई हाम्रो बच्चाहरूले पनि यसले वाक्क वाक्क गरेको कारणले पढ्न मन लागेन भन्दै थिए अब यही निपारेर अरू गाउँलेहरूलाई पनि उठाएर यसो घर गएर भाँड भैलो भन्नुपर्छ हुन्छ ठिक भनिस् तैँले त्यसै गरौँ हेर्नुहोस् दाई बाँचो मात्रै पर्छ यहाँ के देखिन्छ के देखिन्छ भूपेन्द्र जस्तो कि बुढी एस्ती त्यही त भाइ एस्ती बुढी यत्र बुढी त्यो पनि दुईमा पर्छन् किन तान्नु कोही नन्न बहिनी किन हुनु नि भाउजू देख्नु भएन बाटोमा जसले देख्यो त्यसले गिजाउँछ अब त अति भइसक्यो मलाई नै लाज लागिसक्यो कि तपाईँ यत्रो सबैको अगाडि हाँसोको पात्र भएर नहिँड्नु न कि तपाईँ जानु बरु घरमै गएर आराम गरेर बस्नु कि भाउजू नहिँड्नु न प्लिज कस्तो कुरा हार्नुभएको नन्न बहिनी तपाईँले तपाईँ जस्तो पढे लेखेकी बुझ्ने मुन्छेले यस्तो कुरा गर्न सुहाउँछ होला त है तपाईँले त मुन्छेहरूले मलाई हेरेर हाँसे पनि गिज्याए पनि भाउजू जसले गिज्याए नि केही फरक पर्दैन तपाईँ चिन्ता नहार्नु हिक्मत नहार्नु आफ्ना लक्ष्य अगाडि बढ्नु भन्न मलाई सिकाउनु पर्ने ठाउँमा अनि तपाईँ नै मान्छे हाँसे भनेर लजाउने अप्ठ्यारो मान्ने गर्न सुहाउँछ त मान्छेहरू हाँसिहाल्छन् नि के भयो त हाँस्दाखेरि मूर्ख मान्छेहरू अरूलाई देखेर हाँस्छन् किनकि तिनीहरूलाई थाहा छैन मान्छेलाई देखेर हाँस्यो भनेदेखि उसलाई खिल्ली उडा जस्तो हुन्छ त्यसरी अरूलाई हेरेर हाँस्नुहुन्न भन्ने कुरा थाहा छैन त्यसैले हाँस्छन् अरू हाँसे भन्दैमा हामी खुम्चेर बाँच्न पर्छ भनेर कहीँ लेखा हो तपाईँ त पढाउने मिस जस्तो मान्छे तपाईँका हात कतिजना बालबालिकाहरूको भविष्य जोडिएको हुन्छ तपाईँले त आफ्नो दिमागलाई फराकिलो बनाएर हरेक कुरालाई सकारात्मक तरिकाले सोचेर आफूले पढाउने आफ्ना बालबालिकाहरूलाई पनि त्यस्तै सिकाएर भोलि पर्सि उनीहरूको भविष्य उज्जवल बनाइदिनु पर्छ अब तपाईँ मिस जस्तो मुन्छे नि यसरी खुम्चिनु भयो साना कुरा अप्ठ्यारो मान्ने लाज मान्ने संसारका मुन्छेहरूको बानी बेहोरा हेरेर खुम्चिने अनुभव भनेदेखि त भोलि अहिलेका बच्चाहरूको भविष्य खुम्चिन्छ नन्नु बहिनी त्यही भएर यस्तो अप्ठ्यारो सप्ठ्यारो केही मान्न पर्दैन हाँसे हाँसौँ नाचे नाचौँ हामीलाई के मतलब कसैले फ्याट अरे केही भन्नुदेखि म मुहाहरीको जवाफ दिइहाल्छु अब यसरी किच्चा हानेलाई अहिले मैले त्यसलाई पनि मैले जवाफ दिन्थेँ तपाईँले तानेर ल्याएर मात्रै त्यो बचेको हो बुझ्नुभयो नत्र त्यसै हान्न पाइन्छ अर्कालाई हेरेर अब मैले यहाँ भुँडीमा बोक्नु पर्ने बच्चो अब यहाँ ढाडा बोक्या भए ए यहाँ पाखुरामा फुल्दै फुलाएर यात्रो भएर यहाँ चाहिँ बच्चो बोक्या भए ओहो अचम्मै बच्छ है अरू दिदी बहिनीहरूले त भुँडीमा बोक्थे यो भुन्टीले त पाखुरा बोकिचे ढाडा बोकिचे गर्न नि सुहाउँथे अब जहाँ बोक्न पनि त्यहीँ बोक्या अब जहाँ एउटा भुँडी बढाए देखेर कोही हाँस्छ भनेदेखि त्यो हाँस्ने होइन क्या त्यसको सोच विचार देखेर म हाँस्छु त्यस्तालाई हेरेर तपाईँ घर फर्किनु
घरमा फर्केर खुम्चेर बसेर प्रभु त्यो मान्छे पनि मलाई हेरेर हाँसो ती दिदी बहिनीहरूले त्यस्तो भने भन्दा दुनियाँले भनेको कुरा सोचेर म खुम्चेर सङ्कुचित भएर बस्नु त्यो राम्रो हो त्यस्तो होइन यस्ता भन्ने मान्छे आउँदै गर्छन् यस्तालाई जवाब दिँदै आफ्नो लक्ष्य अगाडि बढ्दै गर्ने मेरो सोच हो हेर्नुहोस् नन्न बहिनी त्यही भएर तपाईँले मलाई सक्नुहुन्छ भनेदेखि अझ उत्साह दिनुहोस् सक्नुहुन्न भनेदेखि मलाई रोक्ने काम चाहिँ नगर्नु नन्न बहिनी होइन भाउजू तपाईँ अहिले त यस्तो यस्तो कुरा गर्नुहुन्छ अझ धेरै पढेर ज्ञान गुणका कुरा सिकिसकेपछि के गर्नुहुन्छ होला क्याचु नि नन्न बहिनी गर्थिनँ यो समाजमा परिवर्तन ल्याउँछु भन्ने सोचेकी थिएँ तर क्या हेर्नु आफ्नो पढाइमा यस्तो विघ्न र बाधा आइछ म पढ्दा कोही खुसी होइनन् घर परिवारमा कसैले साथ दिँदैनन् धेरै गाह्रो हुँदैछ नन्न बहिनी यो छोरी भएर जिउन धेरै गाह्रो हुँदैछ पाइला पाइलामा समस्या समस्या कतिसँग लड्नु के भन्नु त भाउजू अब यस्तै छ अब यस्तै छ भनेर हरेस खानुहुन्न नन्न बहिनी म भन्दा नि तपाईँमा धेरै हिक्मत हुनुपर्छ मैले तपाईँ झैँ पढ्न पाएको है त आमामा के गर्थ्यो होला झैँ लाउँछ भाइ मलाई त हेर्नु नन्न बहिनी अब हामी हिँड्दै गर्दा फेरि पनि कसैले गर मलाई देखेर हाँसो भनेदेखि नि म सुइका सुई गर बङ्गा र सङ्गा र मकैका केटा झार्दा चाहिँ झारेर त्यसपछि एक मुठी बङ्गा र त्यसका मुहा कोदिएर हानिएर त्यसैलाई खुवाइदिएर दाँत नभएको थोते पर्ने बनाइदिएर हिँड्छु है त्यस्तरी हान्दाखेरि फेरि मार्लान् नि भाउजू अनि अर्काले देखेर गिज्जाउन सुहाउँछ त कसैले अचम्म संसार काहीँ नभए जात्र मैले देखा जस्तो वचन नै गाँठ्यो अचम्म यसरी यस्तो उमेरमा पनि पढ्ने इच्छा रहेछ बिचरा पढोस् भनेर साथ दिनु उत्साह उमङ्ग बढाइदिनु त कहाँ कहाँ अर्कालाई निरुत्साहित गर्ने काम मात्रै गर्छन् लु हेर्नु है अब कसैले हाँस्यो भने तपाईँ अप्ठ्यारो मान्ने कि नमान्ने मान्दिनँ है अप्ठ्यारो नमान्ने है म बोल्ने यहाँ तपाईँ बोल्नु पऱ्यो नि मास्टर जस्तो मान्छे यस्तै हाल्यो भनेर तपाईँ थर्काउनु पनि जहाँ पनि मै छुच्ची हुन पर्छ ल ल भाउजू जाउँ म सन्चै छु अनि त्यता के छ सबै राम्रो छ नि होइन सबै ठिकै छ दाइ तर हजुर छिटोभन्दा छिटो आउनु पऱ्यो के म एक्लैले यहाँ सबै कुरा धान्न एकदमै गाह्रो भइसक्यो हजुर भएको जस्तो हुँदै हुँदैन छिटो आउनु न दाइ झन् मैले अस्ति नै देखेँ आमालाई भनेको भनेकै छु तपाईँ त आउने सुरसारै गर्नुहुन्न त के गाउँमै बस्ने विचार गर्नुभयो हाम्रो दाइले त भाउजूलाई छोड्नै सक्नुहुन्न त अब के गर्नु छोडेर हिँड्ने खालको तेरी भाउजू भए पो छोडेर आउनु तनाव सके भाइ मलाई अहिले ल म यता सबै चाजबाज मिलाएर चाँडै आउने प्रयास गर्छु ल है दाइ चाँडै आउनु होला अनि भाउजूको स्वास्थ्य अवस्था त राम्रै छ नि ठिकै छ हो ठिकै छ स्वास्थ्य राम्रै छ तर के गर्नु व्यवहारै राम्रो छैन तेरो भाउजूको खालि रिसाउँछ मात्रै अनि तपाईँहरू नै रिसाउने काम गर्नुहुन्छ रिसाइहाल्नुहुन्छ नि भाउजू भाउजू रिसाउनु त स्वाभाविकै हो नि तर भाउजूको मन दुखाएर चाहिँ नआउनुहोस् है दाइ भाउजूलाई फकाएर खुसी पारेर मात्रै आउनुहोस् ल ल ल यहाँ मैले अनलाइनबाट गर्नुपर्ने कामहरू सबै गरिदिइरहेकै छु त टेन्सन नलिन अब के गर्नु तँलाई थाहा छ त घरको अवस्था म आइहाल्छु नि यसरी कामलाई प्रेसरको रूपमा लिनुहुन्न के अब भोलि म कतै जानु पऱ्यो धेरै समयको लागि भने अनि के हुन्छ भने त बिजनेसको अवस्था ल ल टेन्सन नलि ल नातिकन काम गर्नु है हुन्छ दाइ हुन्छ ल हस् राखिदिएँ है अहिले ल बाबु ल हस् दाइ हस् के भयो बाबु तनावमा देखिन्छस् त के हुनु नि आमा भाइले फोन गरेर आउनु कि आउनु भन्छ अब यहाँ घरको हालत पनि यस्तो छ अब कसरी जाने कहिले जाने ल कसरी जाने हो कहिले जाने हो अरे मैले त तँलाई अस्ति नै जा भनेको त भने अब बुढी छोड्नै हुँदैन जस्तो गर्छस् बुढी भनेपछि थुर्र काम्छस् डराउँछस् होइन मान्छे त बाबुआमा सबै डराउँछन् ऊ त बुढीसँग डराउँछ के डराउनु पऱ्यो त्यस्तैसँग कसैको नभएको बुढी बुढी भनेपछि अचम्मै छ आमा कस्तो कुराहरू हुन्छ क्या तपाईँ अब अर्काकी छोरी ल्याइसकेपछि त अलिअलि त डराउनै पऱ्यो नि अब नडराइकन हिम्मत देखाएर गाली मात्रै गरेर हुन्छ अब उसको अवस्था पनि त्यस्तो छ अहिले ल ल ल जेसुकै गर अब यो सबै अवस्था आएको भनेको तैँले टाउ काटेको हो के
जे मन लाग्छ त्यही गर, जसै गर है। ए बालकुमारी, बाहिर आउनु पर्यो। फेरि को आएछ? हैन, छिटो आउनु पर्यो, बाहिर छिटो आउनु पर्यो। किन यत्तिकै जान हुलै बाँधेर आछौ त मेरो घर? के काम पर्यो? के काम पर्नु नि? तपाईँको बुहारीलाई सम्झाइदिन पर्यो भनेर हामी कुरा राख्न आएको नि। बुहारीलाई सम्झाउनु पर्यो रे? के गरिन् र भुन्टीले? के गर्नु नि, भुन्टी दुई जोकी भएर पनि स्कुल पढ्न गएको छ। आफै जत्रो ठुल्ठुला भएको ठाउँमा गएको भए पनि ठिक हुन्थ्यो। यत्रो पेट लिएर पढ्न जाने बिचरा दुई कक्षा बच्चालाई पढाउँदा पढाउँदै वाका वाका गरेर बाहिर निस्किने बिचरा हाम्रो बच्चालाई घिन लाग्दैन? तपाईँको बुहारीको कारणले गर्दा हाम्रो बच्चाको पढाइ बिग्रियो। त्यो भुन्टी भाउजूले सधैँ वाका वाका गर्नुहुन्छ, हामीलाई घिन लाग्छ, हामी स्कुल जाँदैनौँ हजुरआमा भन्छन्। त्यसैले दुई जिउको अवस्थामा बुहारीलाई पढ्न पठाउनु भएन, त्यही भएर हामी आज यहाँ भन्न आएको हो। कैन बुहारी नानी हो? देखिस् त छोरा, मैले मात्रै भनेर छु त तेरी बुढीलाई स्कुल नपठाउनु भनेर? यत्र मान्छे हुलै बाँधेर हाम्रो घरको बेइज्जत हेर त यहाँ। अब त आफै भन, आफै सम्झ तेरी बुढीलाई। अहिलेको अहिले नै फोन लगाएर पढ्नु पर्दैन आजदेखि, छिट्टो घर आइज भनेर बोलाइहाल। हो भूपेन्द्र दाई, हो बोलाउनुहोस्। दुई जुकी बेलामा स्कुल पढ्न पठाउनु हुँदैन, यस्तो बेलामा चिप्लिन लडिन् केही भइहालिन् भने के हुन्छ? त्यही त, बच्चाको जिउ पनि खतरामा, आमाको जिउ पनि खतरामा, त्यसैले स्कुल नपठाउनुहोस्। यत्रो उमेरमा पढ्ने त होइन। ल ल ल, अब एकछिन पछि स्कुल छुट्टी हुने बेला पनि भयो, भुन्टी आउँछिन् अनि उसैलाई भन्नुहोस् है सबै कुराहरू। राम्रो कुरा लिएर आछौ तिमीहरूले, अब एकछिन बस, त्यो भुन्टी पनि स्कुलबाट आउँछ अनि त्यसपछि तिमीहरूले मिलाएर कुरा गर है। अबदेखि स्कुल जानु हुँदैन तेरो कारणले, हाम्रो छोरछोरीसम्म पढाइ बिग्रियो भनेर जसरी भए पनि तैँले स्कुल जानु हुँदैन भनेर त्यसलाई स्कुल जानै मन नलाग्ने गरी भनिदिया है। हुन त मैले एक वचन नजान बुहारी स्कुल भने पनि मान्थे, किन भन्नु भनेर मैले भनिनँ, तिमीहरू आइहालेछौ भनिदिया हो ल। भनिहाल्छ मि, हामी यही कुरा गर्न त आएको, नभनी छोड्छौँ। ल ल ल, म तिमीहरूलाई बस्ने कुरा लिएर आउँछु, एकछिन बस्दै गर अनि त्यसपछि त्यो पनि आउँछ अनि राम्रोसँग कुरा गर है। ल हेर्नुहोस् त, सासुको त सहमति रहेनछ, सासुको श्रीमानको सहमति बिना नै पढ्न हिँडा जस्तो छ, कति चाहिँ जिद्दी केटी होली त। त्यही त, आज यसलाई ठिक पार्नै पर्छ, भोलि हाम्रो छोराहरूले बिहे गरेर लिए पछाडि बुहारी जति सबै पढ्न हिँड्यो भने हाम्रो घरबार कसले सम्हाल्छ, पारा हुँदैन। त्यही त, रिसाउँछस् मसँग के? यत्र आँखा तरेर खाउँला जस्तो गरेको नि, बुढीलाई चाहिँ केही भन्न सक्दैन? सबै रिस देखाउने, आँखा तर्ने मैसँग त रहेछ नि। ए आमा, म कहिले रिसाएँ क्या तपाईँसँग? कस्तो कुरै बुझ्नुहुन्न, न तपाईँ कुरा बुझ्नुहुन्छ न श्रीमतीले कुरा बुझ्छिन्, कस्तो अप्ठ्यारो पार्नुभयो नि तपाईँहरूले मलाई। हामीले तँलाई अप्ठ्यारोमा पार्यौँ? हामीले तँलाई अप्ठ्यारोमा पारेको होइन छोरा, अप्ठ्यारो त तेरी बुढीले पारेको छ। तेरी बुढीले यत्रो गाउँलेहरूको अगाडि बदनाम पनि तेरै बुढीले गर्दाखेरि भयो, यी यहाँ मेरो पेसर हाई पनि तेरै बुढीले गर्दाखेरि भयो, अझ मलाई अप्ठ्यारोमा पारेको छ भनेर दोष लाग्न खोज्छस्? आमा किन आएको बसोस्, अब तपाईँलाई दोष नदिए म कसलाई दोष दिनु भन्नुहोस् त आमा? तपाईँले नै नाति नातिना चाहियो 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 भनेर कर नगरेको भए आज यो दिन नै आउँदैन थियो नि। चुप लगाएर पढ्थे, चुप लगाएर बस्थे भुन्टी, यसरी झर्किने कराउने रिसाउने उसको अधिकारै हुँदैन थियो। अब त मलाई श्रीमानले मेरो इच्छा विपरीत जबरजस्ती गर्यो भने, पुलिसमा गएर रिपोर्ट गर्यो भने तपाईँको छोरो फस्छ अनि ठिक्क हुन्छ, आनन्द हुन्छ तपाईँलाई। कस्तो कुरा गर्छस् छोरा,
आफ्नो छोरो फस्ता भने मलाई काहीँ आनन्द होला त। नाति नातिना जन्मिएपछि बुहारी व्यवहारिक होली कि घरमा शान्ति आउला कि भनेर पो मैले नाति नातिनाको लागि जोड गरेँ कि त। अब ऊ दुई जीवकी भएपछि पनि यस्तो व्यवहार गर्ली भनेर मलाई के थाहा। हेर बाबु, मलाई गलत नबुझ्न, तैँले मलाई त हलाउन खोज्छस्, मलाई त हलाउने होइन के, तैँले तेरो बुढीलाई चाहिँ त हला न। अब तलाउनु त खोजेको हो, तलाउनुलाई त पहिला आफू पनि त ठिक हुनु पऱ्यो नि। आफ्नो पनि गल्ती छ, आफ्नै परिवारहरूको गल्ती छ, अनि अर्का छोरालाई मात्रै तलाउन खोजेर हुन्छ? मलाई त शङ्का छ। घुन्टी कडा स्वभावकी छे, उसलाई रिस उठेपछि आफ्नो पराए केही देख्दिनन्, कुन दिन मलाई जबरजस्ती गर्यो भनेर मलाई फसाउन बेर छैन, मलाई फसाउँछ। हत्तेरीका छोरा, त कस्तो कुरा गर्छस् क्या, त्यसले त्यसै फसाउन पाउँछ। मैले पनि त कि चार चारवटा सन्तान पाएँ, तेरो बाबुलाई त मैले फसाइन त, अनि त्यसले चाहिँ तँलाई फसाउँछ। नचाहिँ नचाहिँ कुरा गर्छ। कुरा त तपाईँले चाहिँ नचाहिँदो गर्दै हुनुहुन्छ क्या आमा। उबेला र अहिलेको समय धेरै फरक छ। उबेला पो जे गर्दा पनि हुन्थ्यो, अहिले त कानुन पनि कडा छ। श्रीमान श्रीमती बिच जे गर्दा पनि आपसी समझदारीमा गर्नुपर्छ, जबरजस्ती गर्नु हुँदैन। तपाईँले यस्ता कुरा बुझ्दै बुझ्नुहुन्न, छोड्दैछु कुरा। कसरी छोड्नु भने, छोड्ने छोड्ने कुरा होइन। हुन त अहिले जमाना पनि अर्कै छ, तैँले भनेको कुरा पनि ठिक ठिकै लाग्न थाल्यो है मलाई। यसरी हामीले स्कुल पठायौँ भने चाहिँ टाठी बाठी हुन्छ, अनि फसाउन पनि सक्छ। त्यसलाई घरमै सीमित राख्यौँ भने त त्यसले कानुन सानुन केही जान्दिनँ, अनि तँलाई कसरी फसाउने, फसाउँदिनँ। त्यसैले छोरा, मैले भनेको मान। आज त्यो स्कुलबाट आइसकेपछि मसँग बस्नु छ भनेदेखि राम्रोसँग यो घर सम्हालेर बस, त्यो पढाइको त नाम पनि लिने होइन भनेर अलि कडा शब्दमा थर्का है बाबु, अनि त्यसपछि त मानिहाल्छ नि, नमानेर हुन्छ? तपाईँले भन्न खोज्नुभएको कुरा पनि ठिकै हो आमा, तर भने जस्तो सजिलो छैन नि। अब उसलाई स्वतन्त्र छोडेपछि, उसले पढ्न गइसकेपछि ज्ञान हासिल गर्छ, उसमा आत्मविश्वास बढ्छ, उसले जे पनि गर्न सक्छ। तर यसो भन्दैमा घरमा गुम्साएर घरमा मात्र सीमित बनाएर राख्नु त भएन नि। अब उसै त कडा स्वभाव दिन्छे, आफूले चाहेको कुरा गरेरै छोड्छ। तर पनि उसले चाहिँ गल्ती चाहिँ गर्छ जस्तो मलाई लाग्दैन आमा। त्यसैले उसले चाहेसम्म, उसले सकेसम्म उसलाई पढ्न जान दियो, यो झगडा सडा गर्ने काम चाहिँ नगर्नुहोस् आमा। लौ है लौ, अब तैँले नै यसो भन्छस् भने म के गर्नु, मैले सोचे जस्तो यो गर कहिले पो भएको थियो र। हुन्छ आमा हुन्छ, एक न एक दिन अवश्य हुन्छ। अब केही महिनापछि त भुन्टीले बच्चा जन्माउँछ, अनि बच्चा जन्माइसकेपछि त रुवाउँदै स्कुल त जाँदिनन् नि, उसलाई पनि त बच्चाको माया लाग्छ, बच्चाको स्याहार सुसार गर्नै पर्यो, अनि त घरमै बस्छ नि। अनि तपाईँले भने जस्तो भएन ल भन्नुहोस् त। खै मलाई के थाहा, अब अहिले त यत्रो बुढी ढल्काएर त स्कुल जाने मान्छे, अब बच्चा पाएपछि पनि बच्चा चिया चिया पार्दै च्यापेर जाने हो कि के थाहा मलाई। त्यतिसम्म चाहिँ गसिन जस्तो मलाई लाग्दैन के। खै तेरो बुढीको के भयो? अमेरिका ए, मलाई जापान पनि ए, मलाई सिङ्गापुर नि ए। तपाईँले भाइ पेक गरिसक्नु भयो? ओहो दिदी, गर्दैछु दिदी, गर्दैछु, आउनु बस्नु, म सकिहालेँ अब, मैले सकिहालेँ, बस्नु। कस्तो मेहनत है तपाईँ दुईजना श्रीमान श्रीमतीले यति राम्रो गर्नुभएको छ कि म एकदम खुसी छु है। म पनि साह्रै खुसी छु, पूर्णिमा पनि साह्रै खुसी छु दिदी, हजुरले गर्दाखेरि हामीले काम पाएको छौँ, घरमै बसी बसी पैसा कमाउने काम पाएको छौँ, के गर्नु। मेहनत गरेपछि त पैसा कमाइहालिन्छ नि बाबु। ल अहिले ल्याप प्याक गरिसक्नुहोस्, मैले अलिअलि खर्च ल्याएको छु, बाबुले लिइराख्नु अहिलेलाई। पाँच ल अहिले मैले पाँच दिइराखेँ बाबुलाई है। ओहो पैसा त मलाई दिनुभयो, पूर्णिमालाई दिनुभएको भए कति खुसी हुन्थेन होला। बुढाबुढीमा जसलाई दिँदा पनि एउटै त हो नि, पूर्णिमा नानी तल जाँदै गरेको देखेको थिएँ, उनी आएपछि तपाईँले मिलेर राख्नु होला न। हस् दिदी हस्,
हजुरले दिनुभएको यो कामले गर्दाखेरि हामी बुढाबुढीमा धेरै खुसी थपिएको छ। अब काम गर्ने क्रममा हामीबाट केही गल्तीहरू भए पनि सुध्रिने मौका दिएर काम चाहिँ दिइराख्नु होला है दिदी। किन नदिनु, बाबुहरूले यस्तो राम्रो काम गरिराख्नु भएको छ है, अनि अहिले फेरि यो पौष्टिक लड्डुको जताततैबाट डिमान्ड आइराखेको छ। मेरो यो काम चलुन्जेल बाबुहरूलाई म काम दिइहाल्छु नि, चिन्तै गर्नु पर्दैन। हस् दिदी, हस्, हजुरलाई धेरै धेरै धन्यवाद। अलिकति बाँकी छ, म प्याक गरिदिइहाल्छु है। ल्याउनुहोस् दिदी, तलसम्म लगिदिन्छु है म पनि। अनि म सकिहाल्छु नि बाबु, यति त लगिहाल्छु है। हो र, लान्छु ल, म लगिदिन्छु नि। पर्दैन बाबु, ल तपाईँको अरू पनि काम छ, गर्दै गर्नु है। हो र दिदी, हजुर है त, ल ल, थ्याङ्क यू, ल गुड बाय। धन्यवाद दिदी, धन्यवाद। ओहो, मेहनत गरे के हुँदैन त गाँठे, घरमै बसी बसी यति धेरै पैसा कमाइयो भने। अब घरमा यतिकै बस्या भए एक सुको पैसा कमाइदिन्थ्यो, अनेक मनमा चिन्ताको कुराहरू मात्रै आउँथे। अब अहिले हेर त, घरमै ल्याएर यति धेरै पैसा दिनुभयो। यो दिदी पनि साह्रै इमान्दार हुनुहुँदो रहेछ हौ, काम गर्ने मान्छेलाई ठग्नु हुँदो रहेछ। मेहनतको पैसा भने मेहनतकै होला, पूर्णिमा आएपछि कति धेरै खुसी हुन्छन् होला। अब तिनीसँग सल्लाह गरेर यो पैसा चाहिँ गाउँमा आमा बुवालाई खर्च गर्न पठाइदिनु पर्यो। कहाँ पठाउने पैसा, कहाँ खाने बस्ने सुत्ने उठ्ने छ, यहाँ पैसा पठाउने छ वहाँ। तँलाई तेरो बाबामालाई पैसा पठाउनु छ भनेदेखि अन्तै बसेर कमा अनि पठा, यही घरमा बसेर यही खाएर चाहिँ तेरो बाबामालाई पैसा पठाउनु पाउँदैनस्। यो पैसा त म राख्ने हो, म बुझिस्। कस्तो कुरा गर्नुभएको सानी आमा, अस्ति यही काम गर्दाखेरि चाहिँ बाबुको बेजत गरिस् भनेर नाना थरी भन्नुभयो, अब अहिले यही कामबाट आएको पैसा चाहिँ खोज्दै हुनुहुन्छ। अर्काले मेहनत गरेर कमाएको पैसा खोज्न तपाईँलाई लाज लाग्दैन? खुरुक यो पैसा दिनुहोस्, मेरा बाबामालाई वहाँ कति गाह्रो छ, मैले नि यहाँ कमाएर पठाएर मेरा बाबामालाई मैले पाल्नुपर्छ, परेको अप्ठ्यारोहरू टार्नुपर्छ। अब यहाँ पनि केही अप्ठ्यारो पऱ्यो भने मैले सकेको पैसा त दिइहाल्छु नि, यसरी पैसा खोज्नुपर्छ? जानेर नदिएपछि नखोसेर के गर्नु त, मेरो बुढो भएको श्रीमानले चाहिँ सारा खर्च धान्नु पर्ने, तँ चाहिँ यही घरमा बसेर पैसा कमाएर गाउँ गाउँमा पठाउने अनि त्यही कुरालाई मैले मान्नु पर्ने। यहाँ बसेर खाएपछि अलिअलि पैसा दिनुपर्छ भन्ने कुरा जान्नु पर्ने, आफू जान्दैन, मैले भनेको मान्दैन, हेर घर ज्वाइँ, अरू कुरा मलाई केही पनि थाहा छैन। अबदेखि त्यो चन्द्रसँग पैसा म लिन्छु, म तिमीहरू त काम मात्र गर्ने हो। सानीमा, घरमा बुबा पूर्णिमा नभएको बेला तपाईँ मलाई किन यसरी हेप्नुहुन्छ भन्नुहोस् त, यो पैसा मलाई दिनुहोस्। के गरी यो सबै पूर्णिमाले थाहा पाइन् भने तपाईँलाई गाली गर्छिन्, घरमा ठुलो झगडा पर्छ। बेकारमा घरमा झगडा किन पार्नुहुन्छ तपाईँ, यो मैले धेरै मेहनत गरेर कमाएको पैसा हो सानीमा, मलाई दिनुहोस् न, मलाई यो पैसाको धेरै महत्त्व छ। कहिल्यै पैसाको मुख नदेखा मान्छेलाई पैसाको महत्त्व त भइहाल्छ नि। हो त, हुन्छ त, अनि तपाईँ चाहिँ पैसाको मुख देखी पैसाकै महत्त्व नभएकोले अर्काले कमाएको पैसा चाहिँ किन खोज्नु भएको त? पैसाको महत्त्व बुझ्ने भए त अर्काले मेहनत गरेर कमाएको पैसा किन खोज्नुहुन्थ्यो? हुन त कहिले आफूले मेहनत गरेर कमाएको भए पो अर्काले मेहनत गरेको पैसाको कति महत्त्व हुन्छ भनेर थाहा हुन्थ्यो। यो पैसा खुर्क दिनुहोस् मेरो। के भनिस् रे घर ज्वाइँ, त मसँग ठुल्ठुलो कुरा गर्छस्, तेरो गाला फुटाइदिउँ। गाला तपाईँले मेरो होइन, म चाहिँ तपाईँको फुटाइदिन्थेँ बुझ्नुभयो, यदि तपाईँ आमा समानको मान्छे नभएको भएदेखि। अर्काले मेहनत गरेर कमाएको पैसामा आँखा लगाउने, तपाईँ जस्तो घिनलाग्दो मान्छे त मैले कहिले पनि देखेको थिइनँ। आफ्नो खुसीको लागि आफ्नै दिदीको छोरीलाई रुवाउने, ज्वाइँलाई हेप्ने, अनि त्यही हेपेकै ज्वाइँले कमाएको पैसा पनि खोज्ने, यो खुर्को पैसा दिनुहोस् मलाई। अनि अर्को कुरा कान खोलेर सुन्नुहोस्, यो घरमा जति तपाईँको अधिकार छ नि त्योभन्दा बढी मेरो अधिकार छ। मेरो तपाईँ त अस्ति भर्खर बुबासँग बिहे गरेर आउनुभएको, त्योभन्दा कति अगाडि म पूर्णिमासँग बिहे गरेर ससुराबाले यहीँ बस्नुपर्छ ज्वाइँ साहब भनेर हात जोडेर अनुरोध गरेर कति अगाडि बसेको मान्छे हुँ म। जति बेला घर ज्वाइँ भनेर हेप्नु हुँदो रहेछ, को घर ज्वाइँ, कस्तो घर ज्वाइँ, बुबाले मलाई छोरी दिएर छोरा बनाउनु भएको, छोरा छोरा हो म यो घरको छोरा। यो पैसा खुरुक्क दिइहाल्नुहोस् त अहिले मलाई, यो पैसा अहिले यहीँको यहीँ मलाई दिनु भएन भने नि, मैले र मेरी श्रीमतीले दुःख गरेर कमाएको पैसा सौतेनी सासूआमाले खोसिन् भनेर पुलिस बोलाइदिन्छु है म, के सोझो देखेर हेपेको मलाई, दिइहाल्नु खुर्क दिइहाल्नु। कहीँ नभएको चोर फटा, यहाँ बसेर खाएपछि पैसा दिनुपर्छ भनेर जान्दैनस्? किन दिनु, के होटलमा बसेको आफ्नो घरमा बसेर खाएको पैसा दिनुपर्छ? यदि मैले दिनुपर्छ भने तपाईँ पनि कति दिन खानुभयो, कति दिन सुत्नुभयो सबै हिसाब गर्नु यहाँ, अनि म पनि निकाल्छु यहाँ हिसाब ठिकै। ल मर,
वक ससुरालाई सब कुरा लगाएर तेरो के हालत गर्छु भन्ने कुरा मैले जानेछ हेर्दै जानु के गर्नुहुन्छ के गर्नुहुन्छ जे गर्न मन लाग्छ जानु गर्नु हेप्नु हुँदो रहेछ काठे बल्ल बल्ल दुःख गरेर यति 4-5 हजार कमाएको पनि कस्तो डाल आएको त सौतिनी सासुलाई काहीँ नभए कि यसै गाली गर्ने होइन कि मेरो बुढीले यिनलाई पूर्णिमा पनि कहाँ गइन् भनेको यति बेलासम्म आउँदैनन् यी सौतिनी सासुले फेरि खोज्न आउन बेर छैन कहाँ गइन् बरु खोज्नै जानु पर्यो बेपत्तै भइन् भने गाउँका सासु पर्नेहरू जेठानी पर्नेहरू आएर बस्नु भएको छ यस्तो नमस्ते समस्ते गर्न आदर सम्मान गर्न आउँदैन पढान दासलाई त्यही त संस्कार भन्ने कुरा त अलिकति पनि रहन्छ बालकुमारी दिदी हजुरको बुहारीमा अघि स्कुल जाँदा पनि हामीलाई के भन्दै गएकी थिए अहिले हामी यत्रोजना आउँदा पनि आदर सम्मान यसो हाँसौँ बोलौँ केही पनि छैन कस्तो चाहिँ खालको बुहारी परेछ हो तपाईँले त छि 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 कस्तो हुनु नि यी यस्तै देख्नु भयो होइन र अचम्म मेरो असिलो मुख हुनलाई त पहिला तपाईँहरूको पनि त असिलो मुख हुन पऱ्यो नि उताबाट कोही किच्चा हाँसे पो यताबाट पनि अर्कै किच्चा हाँस्छ उताबाट चाहिँ ठ्वास परेर म त मान्छे नै होइन जस्तो व्यवहार गर्ने मलाई अनि मैले चाहिँ तपाईँहरूलाई ओहो भनेर आदर सम्मान गरेर हाँस्न पर्ने के म चाहिँ बाउलाई हुँ र अचम्म हेर्नुहोस् पहिला एउटा कुरो राम्रोसित बुझ्नुहोस् अरूको अनुहार हँसिलो देख्न मन छ भने आफ्नो अनुहार पनि हँसिलो बनाउनु जरुरी हो अरूले पनि आफूलाई आदर गरून् भन्ने लाउँछ भनेदेखि अरूलाई पनि आदर गर्नुपर्ने ठाउँमा आदर माया गर्नुपर्ने ठाउँमा माया गर्न जान्न पर्छ आफू अरू चाहिँ अरूलाई खिसी गर्न मात्रै जान्ने अरूलाई होच्याउन मात्रै जान्ने अनि अरूलाई होच्याउनेले आफूले चाहिँ आदर खोज्ने सम्मान खोज्ने सम्मान भन्ने कुरा त्यत्तिकै पाइन्छ गरे पाइन्छ सम्मान भन्ने कुरो त्यही भएर पहिला आफूबाट सुरु गर्नु पऱ्यो नि तपाईँहरूले त पहिले तपाईँहरूको बानी बेहोरा कस्तो छ भन्ने कुरा मलाई देखाइसक्नु भयो अनि के तपाईँहरू जस्तो मान्छेलाई पटक पटक नाच्ते नाच्ते गरे नाटक गर्नु मैले त्यस्ता नाटक गर्न आउँदैन मनदेखि मलाई माया गर्ने सम्मान गर्नेलाई मनदेखि माया र सम्मान गर्छु नगर्नेहरूलाई देखावटी गर्न पनि जान्दिनँ बुझ्नु भयो ठिक्क चोथाले मेरो इज्जत त तैँले माटोमै मिलाइस् नि यत्रो मान्छे घर आएपछि किन आए कसरी आए केही समस्या पो परेर आए कि भनेर बुझ्नु त कता कता उल्टो भाषण छाट्न थालिस् यिनीहरू किन आएको थाहा छ किन आउनु नि तपाईँसँग भेटघाट गर्न बातमा नआउनु भएको होला हामी तिम्रो सासूसँग होइन तिमीसँग कुरा गर्न आएका हो बुन्टी तिम्रो कारणले गर्दा हाम्रो छोराछोरीको पढाइ बिग्रियो बेलुका आएर खाना पानी खान मान्दैनन् उनीहरू घिन मान्छन् त्यही भएर तिमी स्कुल जान छोड्नु पर्यो त्यही भन्न आएका हामीहरू ए भनेपछि तपाईँहरू यत्रो जमात मलाई पढ्न छुटाउनु पर्यो भनेर पो आउनु भएको के भयो अरे मैले गर्दा अघि नै भनेको होइन के भयो भनेर हाम्रो बच्चाहरूको पढाइ बिग्रियो तिमीले गर्दा त्यही भएर तिमी यो दुई जुकी भएर यत्रो यत्रो पेट बोकेर पढ्न जानु भएन ए पढाइ बिग्रियो मैले हेर्दा मैले के तपाईँहरूका सबै बच्चाहरूलाई मेरो बुढी ठुलो भयो मलाई बोक्न गाह्रो भयो बोक्दा भनेर बोक्न लाएर स्कुललाई दिनभरि भारी बोकाएर चुइके तान लाएर राखेको र पढाइ बिग्रिनलाई मेरो बुढी मैले बोकियो उनीहरू आफ्नो बुढी बोकेर पढेर बस्ने कसरी पढाइ बिग्रिन्छ पढाइ मेरा कारणले होइन तपाईँहरू जस्ता अभिभावकका कारणले चाहिँ बिग्रिन सक्छ के रे हामीले गर्दा हाम्रो बच्चाको पढाइ बिग्रियो रे हाम्रो बच्चाको लागि हामीले कति धेरै मिहिनेत गरेका छौँ महँगा महँगा किताब किनिदिएका छौँ महँगो महँगो लुगा किनिदिएका छौँ महँगो महँगो कपी किनिदिएका छौँ पेन्सिल किनिदिएका छौँ अनि हामीले गर्दा हाम्रो बच्चाको पढाइ बिग्रन सक्छ किन बिग्रिन सक्दैन पहिलो शिक्षा घरबाटै सुरु हुन्छ भन्ने कुरा तपाईँहरू जस्तो धेरै पढे लेखा बुझ्ने मान्छेहरूलाई त थाहा होला बच्चा पहिला स्कुलमा गएर हुर्किन्छन् कि घर हुर्किन्छन् अनि घर हुर्काउने आफ्ना बाउ आमाले राम्रो शिक्षा दिने अनुशासित बनाउने गर्यो भनेदेखि त बच्चाहरूको पढाइ बिग्रिँदै बिग्रिँदैन बाबा आमाको दुःख
दुःख बुझ्छन्, राम्रोसँग पढ्न पर्छ, भविष्य बनाउनु पर्छ भन्ने कुरा बुझ्छन्, पढिहाल्छन्। अब बाउ आमा, अब आमाहरू भनौदीको कामै दुनियाँको कुरा काट्ने, यसले गर्दा पढाइ बिग्रेला कि त्यसले गर्दा बिग्रेला कि भन्ने सोच्ने, तर आफ्नो बच्चालाई कसरी सिधा बाटोमा लाउने, कसरी सुधार्ने भन्ने बारेमा नसोच्ने, दुनियाँका बारे चासो लिँदै चर्चा गर्दै हिँड्ने, अनि यस्ता आमाहरू भएपछि बच्चाको पढाइ बिग्रिँदैन? ओइ, यसले त हामीले भने मान्ने जस्तो छैन, यो त बोली साध्यकी रहन्छ। बोली साध्य छैन भनेर चुप्प लाएर बसेर हुन्छ? ओइ, अनि एउटा कुरा, तैँले त हाम्रो बच्चालाई हाँस्न पनि दिने सरे, हाँस्दा पनि नहाँस भन्छ सरे, तैँले हाम्रो बच्चालाई नहाँस भन्ने अधिकार छ? अनि किन हाँस्न नदिएकी हाम्रो बच्चालाई? ए, किन नहाँस भने भन्न निहुन्न आउनु भएको? अब अरूलाई गिज्याएर हाँस्दाखेरि हाँस हाँस, तिमीहरूले जिन्दगीभर अरूलाई गिज्याइराख्नु, यस्तै गर्नुपर्छ भनेर सिकाइदिनु पर्थ्यो मैले। अरूलाई गिज्याएर हाँस्नु हुँदैन, यसरी नहाँस भन्न पनि नपाउनु। हेर्नुहोस् तपाईँहरू यस्ता चाहिँदा नचाहिँदा कुरा लिएर यहाँ नआउनु है, यसै पनि मेरो यहाँ टाउको दुखिरहेछ। तपाईँहरू खुर्का आफ्नो बाटो लाग्नु त। हामी आफ्नो बाटो त लाग्छौँ, तेरो घर बस्नु पनि छैन, तर तैँले हाम्रो बच्चाहरूको अगाडि वाक्का र ब्याक गर्नु पाउँदैनस्, हाम्रो बच्चाहरूलाई घिन लाग्छ। ए प्रभु, तपाईँहरू यति ठुल्ठुला भएर बच्चा सच्चा जन्माइसक्नु भएको मान्छेले अलिकति एउटी छोरी मान्छेको पीडा बुझ्नुहुन्न? के गर्नु त मैले वाक्का र ब्याक नहरेर आएपछि के हेर्नु? त्यही पनि मैले क्या तपाईँहरूको बच्चाकै अगाडि गएर वाक्क वाक्क गरी हुँ र आफूलाई वाक्क आउनु लायो भनेदेखि दौडिँदै गएर बाहिर गएर वाक्क गरेकी हुँ? यस्तै कुरा गर्ने हो नि त, तपाईँका बच्चाहरूले पनि त सिँगान यहाँसम्म प्याल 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 झार्नुहुन्छ। ओहो, तपाईँका बच्चाले सिँगान झारे मलाई पढ्न डेस्टो भयो भन्नु मैले तपाईँहरूलाई कहिले भनि हुँ? हेर्नुहोस्, बच्चाहरू हुन्, अलिअलि फोरी हुन्छन्, सिँगान झार्छन्। मैले त आफ्नै साना भाइ बहिनी जस्तो सोचेर कहिले कसैको सिँगान पुस्दिन्छु, कहिले यसो फोरी भएर आयो भने सफा भएर हिँड्न पर्छ भनेर सिकाउँछु। अब अहिले मलाई वाक्क आयो भन्दा चाहिँ त्यो बच्चाहरूले भने होइन, तपाईँहरू चाहिँ कुरा पारेर यहाँ आएर मलाई अनेक भाति भन्दै हुनुहुन्छ। हेर्नुहोस् है, यतिसम्म अरूलाई हेपेको, अरूले पढ्न खोजेको कुरामा बाधा पुर्याउन खोजेको यो राम्रो होइन, यस्तो नगर्नु। तपाईँहरू पनि कतिजना छोरीकी आमा हुनुहुन्छ, भोलि पर्सि तपाईँहरूकी छोरीलाई पनि कसैले यस्तो व्यवहार गर्यो भने के तपाईँहरू सहन सक्नुहुन्छ? म कसैकी छोरी होइन, मेरो चाहिँ मुन छैन, यस्तो खालको व्यवहार नगर्नु। हेर्नुहोस् तपाईँहरू, बित्थामा अहिले यहाँ सन्चो नभए बेला मलाई धेरै बोल्ने नबनाउनु त तपाईँहरू, खुरुका जानु। हेर, योसँग बोलेर साथी लाग्दैन, यसले पढ्न छोड्ने जस्तो पनि छैन, जब हामी आफ्नै घर कहाँ जानु? यसलाई त के छोडेर हुन्छ? पछाडि झोला भिरेर अगाडि यत्रो पेट ढल्काउँदै हिँड्न लाज पनि नलाग्नु, अलिकति विचार त गर्नुपर्छ नि। आफ्नो बच्चालाई असर गर्छ कि भनेर सोच्नु पर्दैन? यत्रो दुई जिउकी भएकी मान्छे किताब बोकी बोकी पढ्न जाने हो? आमा मामा, कस्तो राम्रो कुरा अनुभयो है तपाईँले, तपाईँ त कस्तो बुद्धिमानी, नमस्कार। आमा मामा, किपात बोक्दा बच्चालाई असर पर्न सक्छ, कस्तो राम्रो सोच। तपाईँले तपाईँको आमाले तपाईँलाई कसरी पाएको भन्ने बारेमा सोध्नु भएको हो? कहिल्यै आफ्नो आमालाई, आमा मलाई जन्माउनु अगाडि म गर्भमा हुँदा तपाईँले कस्तो जीवन बिताउनु भयो, त्यो कतिको दुःख भइथ्यो, अन्त आफ्नो आमासँग कहिले दुःख सुखका कुरा गर्नुभएको हो? तपाईँहरू सबैका आमाहरूले तपाईँहरूलाई केही पनि नबोकी आनन्दले बसेर सुती आराम गर्दा गर्दै पाउनु भएको होइन। हरेक आमाको आफ्नो आफ्नै व्यथा हुन्छ। पहिला आमाहरूले कति दुःख पाएर सन्तान जन्माउनु हुन्थ्यो थाहा तपाईँहरूलाई? कहिले आफ्नो आमाको दुःख बुझ्न खोजा भएको थाहा हुन्थ्यो? आफ्नो आमाले कति कष्टले जन्माएको भन्ने कुरा बुझ्न पऱ्यो नि छोरी भइसकेपछि। पहिलाका आमाहरू घाँस काट्न जाँदा जाँदै घाँसको बारी बोक्दा बोक्दै सन्तान जन्माएर एकतिर घाँसको बारी अगाडि सन्तान बोकेर घर आएका पनि धेरै कथाहरू हुन्। कोही आमाहरू दाउरा खोज्न जाँदा जङ्गलै बच्चा पाएर आएका पनि कथा हुन्। कसैले बाख्रा चराउन जाँदा बच्चा पाउनु भएको थियो, कसैले गाई गोठा जाँदा बच्चा पाउनु भएको थियो, कसैले पनि आरामले सन्तान जन्माउनु भएको होइन। अहिले गाउँमा भए पनि ढलाने घर बनाएर बस्न पाइयो भन्दैमा ठुला कुरा नगर्नु। पहिला मनभित्रबाट परिवर्तन हुनुहोस्। गाउँमा ठुलो ढलाने घर बनाइयो भन्दैमा ठुलो कुरा गरेर केही पनि पाइन्न, घर ठुलो भएर क्यार्नु। तपाईँहरूको
हुन्छ मुन्छेलाई अनेक भाती भन्ने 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 अनि लास्टमा चाहिँ किताब बोक्दा असर पर्न सक्छ भनेर स्वाङ पारेर फुर्ती लाएर ठुला कुरा राम्रा कुरा गर्ने किताब बोक्दा असर पर्दैन तपाईँहरू जस्ता मुन्छेहरूका यस्ता चाहिँदा नचाहिँदा कुरा सुन्दाखेरि चाहिँ मान्छेको दिमागमा असर पर्छ र मान्छेको दिमागमा एउटी गर्भवती महिलाको दिमागमा असर परेपछि बच्चालाई पनि असर पर्न सक्छ त्यही भएर मलाई धेरै बोल्न बाध्य नबनाउनु आफ्नो घरतिर लाग्नु नत्र म सासु आमा पनि हो कि जेठानी पनि हो कि कोही पनि चिन्दिनँ अहिले फेरि एक एक हानेर पठाइदिन्छु यो गरिब कि छोरी हो धनी घर आए कि आए पनि सासुले नै माया गर्दैनन् कसैले यसलाई माया गर्दैनन् जब दुई किलासम्म पनि भन्दै हेपेर नाना भाति भन्न सक्नुभएको होइन म अहिले धनी बाउकी छोरी हुन्थेँ भनेदेखि दुलै नानी के छ बा आहा कति राम्री तिमी त तिम्रो सोच कति राम्रो भन्दा खोप मेरो अगाडि तारिफ गरे झैँ गर्नुहुन्थ्यो होला यो सब भएको भनेको मेरा माइती गरिब भएको कारणले हेपे होइन मलाई हेर्नुहोस् गरिबका पनि दिन आउँछन् कसैलाई पनि हेप्नु हुँदैन आज निम्जो भएको मान्छे भोलि त्यही ठुलो पनि हुनसक्छ त्यही भएर सबैलाई सम्मान व्यवहार गर्न सिक्नुहोस् ठुलो कुरा नहुनुहोस् जाउँ त लाउँ त छिटो